हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सेक्सुअल रिप्रोडक्सन अफ मर्सेन्टियाको बारेमा पढ्न गइरहेका छौँ। प्रिभियस भिडियोमा हामीले त्यसको भेजिटेटिभ रिप्रोडक्सनसम्मको पार्टहरू पढ्यौँ है। र अब सेक्सुअल रिप्रोडक्सनको थोरै कुरा गर्नुभन्दा अगाडि मसँग नोटमा भएको एउटा फिगर तपाईँहरूलाई देखाएर सुरु गर्न चाहन्छु। हेर्नुहोस् है त गाइज, यहाँ हेर्नुहोस् त मेल थ्यालस र फिमेल थ्यालस भनेर यसको दुईवटा फिगर रहेको छ। मेल थ्यालसमा मेल रिसेप्टेन्स छ र स्टक छ, त्यसै गरी फिमेल थ्यालसमा फिमेल रिसेप्टेन्स र स्टक रहेको छ है त। यति नै कुरा हो। यो फिगरहरू बनाउनुहोस्, बुकबाट हेर्नुहोस् है। अब हामी चाहिँ यसको बारेमा थोरै थोरै एक्सप्लेन गर्दै गर्दै बिस्तारै बिस्तारै पढ्दैछौँ है त। अब मर्सेन्टिया भनेको कस्तो हो भन्दाखेरि हेटेरोथ्यालिक हो नि। त्यो भनेको के हो? डायोसियस प्लान्ट हो है। र मर्सेन्टियामा कसरी टेक प्लेस हुन्छ सेक्सुअल रिप्रोडक्सन भन्दाखेरि अभियसली फ्युजनबाटै हुन्छ मेल र फिमेल ग्यामेट्सहरूको है। र यस्तो टाइपको रिप्रोडक्सनलाई चाहिँ हामी ओओग्यामस भनेर भन्दछौँ है त गाइज। ओओग्यामस भनेर हामी भन्दछौँ यस्तो खालको रिप्रोडक्सनलाई। यसको अब अलिकति फिगरहरू अरू डिटेल फिगरहरू जस्तै चाहिँ कि एलएस अफ मेल रिसिप्टेन्स सिङ्गल एन्थ्रेडियमहरूको फिगरहरू बुकमा छ है। त्यसको कुराहरू त्यसको स्ट्रक्चरहरूको कुराहरूको अलिअलि फिगरहरू चाहिँ बनाउनुहोस् बुकबाट। र म चाहिँ अब तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु है त। र मेल सेक्स अर्ग्यान चाहिँ के हो? एन्थ्रेडियम हो भने फिमेल सेक्स अर्ग्यान के हो? आर्कोजिनियम हो। मेल सेक्स अर्ग्यान के हो? एन्थेरिडियम। कम्पेयर गर्दै हेर्नुहोस् त मेरो प्रिभियसको भिडियो र यसमा धेरै कुराहरू कमन हुन जान सक्छ है। आर्कोजिनियम त्यो कम्पेयर गर्नु भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ है। मेल सेक्स अर्ग्यान एन्थेरिडियम हो, फिमेल सेक्स अर्ग्यान आर्केजियम हो। र सेक्स अर्ग्यान चाहिँ मर्सेन्टियाको चाहिँ एकदमै स्पेसल स्ट्रक्चरमा चाहिँ डेभलप भएको हुन्छ है। त्यसलाई चाहिँ हामी ग्यामेटोपोर पनि भन्दछौँ। ग्यामेटोपोर है। द सेक्स अर्ग्यान इन मर्सेन्टिया आर डेभलप्ड इन स्पेसल स्ट्रक्चर कल्ड ग्यामेटोपोर भनेर लेख्दै जानुहोस् है। र ग्यामेटोपोरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ मेल सेक्स अर्ग्यान हुन्छ जसलाई चाहिँ हामी एन्थेरोडोस्फियर भनेर भन्छौँ है। द ग्यामेटोफियर विच बियर मेल सेक्स अर्ग्यान इज कल्ड के भनिनु भयो? एन्थेरिडियोस्फियर भनेर भनिनु भयो र होइन। अर्को कुरा गरौँ। अर्को कुरा गर्दै जाँदाखेरि द ग्यामेटोपोर विच बियर फिमेल सेक्स अर्ग्यान इज कल्ड हामी के भन्ने भयो यसलाई? आर्किनोजिनियोपोर भनेर भन्नुभयो। यो चाहिँ मेल सेक्स अर्ग्यानको, यो चाहिँ फिमेल सेक्स अर्ग्यान बियर गर्छ भने चाहिँ यो भन्ने नै भयो है। र एन्थेरिडियोपोर हामी कुरा गरौँ अब थोरै अलिकति डिटेलमा कुरा गर्दै जाउँ। एन्थेरिडियोपोरको कुरा गर्दै जाउँ है त। यो के हो भन्दाखेरि यसमा के हुने भयो? स्टक हुने भयो। त्यसै गरी डिक सेप जस्तो छ मेल रिसेप्टेन्सको जस्तो होइन। यसको टिपपट्टि एट इट्स टिप भनौँ है। इट कन्सिस्ट अफ स्टक एन्ड डिक सेप्ड मेल रिसिप्टेन्स एट इट्स टिप भनौँ है। र यसको मेल रिसेप्टेन्स कस्तो रहेको छ भन्दाखेरि 8 लोब्ड स्ट्रक्चरको जस्तो रहेको छ है। 8वटा लोबको जस्तो स्ट्रक्चर चाहिँ यसमा रहेको छ है। र यो चाहिँ ग्रोइङ पोइन्ट पनि हो। यसको ग्रोइङ पोइन्ट चाहिँ कहाँनिर रहेको छ भन्दाखेरि एपेक्समा रहेको छ। हरेक लोबको है, हरेक लोबको चाहिँ एपेक्समा रहेको छ, जुन चाहिँ अन्डर द एपिडर्मिक लेयर अफ द रिसिप्टेन्समा पर्दछ है। ग्रोइङ पोइन्ट इज सिचुएटेड एट द एपेक्स अफ इच लब अन द अप्पर इपिडर्मल लेयर अफ रिसेप्टेल्स भनेर भन्न सक्नु पऱ्यो है। र त्यहाँ पनि के हुन्छ भन्दाखेरि दुईवटा टाइप्सको पोर्सहरू फर्म भएको हुन्छ है प्वालहरू, जसमा चाहिँ ओस्टियल र एयरपोल भनेर भनिन्छ है। दे आर त्यो प्वाल पनि कस्तो हुने भयो अरे? दुई टाइपको हुने भयो, ओस्ट्रेलिया एन्ड एयरपोर। ओस्टियलको कुरा गर्नु पर्दाखेरि अब एयरपोर्ट्स कस्तो हुन्छ भन्दाखेरि ओपन्स हुन्छ र डाइरेक्ट हुन्छ एयर चेम्बरमा है। एयरपोर आर ओपन
डाइरेक्टली इन्टु एयर च्याम्बर भन्न सक्यौँ है। र इनसाइड एयर च्याम्बर फोटोसिन्थेटिक फिलामेन्ट्स चाहिँ प्रेजेन्ट भएको हुन्छ है। यो एयर च्याम्बरभित्र के हुन्छ, फोटोसिन्थेटिक पिगमेन्टहरू फिलामेन्ट्सहरू प्रेजेन्ट भएको हुन्छ है। र त्यहाँ चाहिँ अब के कुराहरू कन्टेन्ट भएको हुन्छ नि, क्लोरोप्लास्टहरू, फोटोसिन्थेटिक फिलामेन्ट्सहरू परेको हुन्छ र यसैको प्रोसेसले नै फोटोसिन्थेटिक गर्न चाहिँ पोसिबल भएको हो है। र ड्यु टु द कन्टेनिङ क्लोरोप्लास्ट फोटोसिन्थेटिक फिलामेन्ट टेक पार्ट इन द प्रोसेस अफ फोटोसिन्थेटिक भनेर लेख्नु छ है गाइज। र आउटसाइडमा के हुन्छ, इनसाइडको कुरा भयो, आउटसाइडमा के हुन्छ भने आउटसाइड पोर डाइरेक्टली इन्टु द एन्थेरिडियल च्याम्बर है। आउटसाइड पोर्ट के हुन्छ अरे डाइरेक्टली हुन्छ एन्थेरिडियल च्याम्बरमा है। र एन्थेरिडियल च्याम्बर चाहिँ कस्तो हुन्छ भने फ्ल्याक्स जस्तो चाहिँ सेपको हुन्छ, एउटा भाँडो जस्तोको चाहिँ फ्ल्याक्स सेपको स्ट्रक्चर भएको हुन्छ है। र प्रत्येक एन्थेरिडियल च्याम्बरमा के हुन्छ, मेल सेक्स अर्ग्यान रहेको हुन्छ, एन्टिहेरिडियम चाहिँ रहेको हुन्छ है। एन्टिहेरिडियम इज सिचुएटेड है। र एन्थेरिडिया चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि सेन्टरमा भेटिन्छ र म्याच्योर्ड हुन्छ जब चाहिँ एन्थेरिडिया चाहिँ म्याच्योर्ड हुन्छ भने एन्थेरिडियाको पेरिफेरियाहरू चाहिँ इम्याच्योर हुन्छ है। र एन्थेरिडिया फाउन्ड टुवर्ड्स द सेन्टर चाहिँ म्याच्योर्ड र त्यसको वरपर पाइने एन्थेरिडियाहरू चाहिँ इम्याच्योर हुन्छ भन्न खोजेको हो क्या है गाइज। इनसाइड इच एन्थेरिडियल च्याम्बर मेल्स सेक्स अर्ग्यान एट एन्थेरिडियम इज सिचुएटेड लेख्नु पर्यो। र एन्थेरिडियम फाउन्ड टुवर्ड्स द सेन्टर चाहिँ एकदम म्याच्योर छ र वेयरएज द एन्थेरिडिया अफ पेरिफेरिया आर इम्याच्योर भनेर लेख्दै जानु पर्यो है त गाइज। अब हामी अर्को पोइन्टको कुरा गरौँ। हामी के को कुरा गरौँ भन्दाखेरि अलिकति थोरै एन्थेरिडियमको कुरा गरौँ। के हो त एन्थेरिडियम, प्लिज फिगर हेरिदिनुहोस् है बुकबाट। एन्थेरिडियम चाहिँ कहाँनिर रहेको हुन्छ भन्दाखेरि एन्थेरिडियल च्याम्बरको भित्र रहेको हुन्छ है। एन्थेरिडिया इज सिचुएटेड इनसाइड द एन्थेरिडियल च्याम्बर भनौँ है। र प्रत्येक एन्थेरिडियम चाहिँ के हुन्छ भन्दाखेरि दुई भागमा डिभाइड गरेको हुन्छ। एउटा चाहिँ सर्ट मल्टिसेलुलर स्टक र अर्को भनेको चाहिँ मल्टिसेलुलर बडीमा है। Each antheridium is divided into two parts, a short multicellular stalk and multicellular body भनौँ है। द बडी अफ एन्थेरिडिया चाहिँ के भएको हुन्छ, कभर्ड भएको हुन्छ एक्सटर्नली। कसरी कभर भएको छ, बाहिरको रूपमा कसरी कभर हुन्छ भन्दाखेरि सिङ्गल स्ट्रायल ज्याकेटले। द बडी अफ एन्थेरिडिया इज कभर्ड एक्सटर्नली बाई अ सिङ्गल स्ट्रायल ज्याकेटले कभर त्यो लेयरले कभर गर्छ भन्ने। इनसाइड द त्यो ज्याकेटभित्र के हुन्छ भन्दाखेरि मास अफ सिमिलर सेलहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ है। र त्यसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि एन्ड्रोक्राइट्स भनेर भन्दछौँ है। र प्रत्येक एन्ड्रोक्राइट्समा के हुन्छ भन्दाखेरि मेटाफोरहरू चाहिँ अलिकति इलोङ्गेटेड कोइलमा रहेको हुन्छ होइन। त्यसै गरी बाइफ्ल्यागमेन्टेड मेल ग्यामेट्सहरू पनि हुन्छ त्यसमा, जसलाई चाहिँ हामी रोजोइड्स भनेर भन्दछौँ है। र जब त्यो म्याच्योर्ड हुन्छ त्यहाँ चाहिँ वाटर छिर्छ र वाटर छिरेर चाहिँ कहाँ छिर्छ, एन्थेरिडियल च्याम्बरमा छिर्छ। एट म्याच्युरिटी वाटर इज इन्टर्ड इन्टु एन्थेरिडियल च्याम्बर भन्नुहोस् है। जब वाटर एन्थेरिडियममा छिर्छ त्यो सोइल हुन्छ र त्यो सोइलिङ हुने बित्तिकै इपिकल सेल्स अथवा ज्याकेट लेयरहरू के हुन थाल्छ, हराउन थाल्छ, डिसेन्टिग्रेट हुँदै जान्छ। र यो रिजनलाई के भनिन्छ भन्दाखेरि द रिजन एन्थेरोजोइड्स आर रिलिज आउट है। त्यो एन्थेरोजोइड्सहरू चाहिँ रिलिज आउट हुन्छ र त्यो तिनीहरू चाहिँ स्विम हुन थाल्छ, जस्तै कि रेन वाटरहरूमा होइन, जस्तै कि फ्ल्याजिलाहरूको मद्दतले चाहिँ त्यो स्विम हुन थाल्छ र पुग्छ कहाँनिर भन्दाखेरि आर्कोजिनियममा पुग्छ है। दे स्विम इन ड्यू अर रेन वाटर बाई द हेल्प अफ फ्ल्याजिला टु रिच द आर्थ्रोनोग्रस भनेर भन्न सक्छौँ है। ल यति कुरा नै हो, सजिलै छ। अब चाहिँ अलिकति कुरा गरौँ आर्किनोजिनियोपोरको कुरा गरौँ है त। आर्किनोजिनियोपोरको कुरा गर्नु पर्दाखेरि यसको फिगर एकचोटि प्लिज बुकबाट हेरिदिनुहोस् गाइज है। र यो चाहिँ कहाँनिर डेभलप भएको हुन्छ भन्दाखेरि डोर्सल सर्फेसबाट डेभलप भएको हुन्छ फिमेल थ्यालसको है। आर्किनोजिनियोपोर आर डेभलप्ड फ्रम द डोर्सल सर्फेस अफ फिमेल थ्यालस भनेर भन्नु पर्यो है। र प्रत्येक आर्किनोजिनियमहरू चाहिँ के हुन्छ, दुई भागमा डिभाइड गरेको हुन्छ है। अथवा त्यो दुई भागमा पनि त्यहाँनिर के हुन्छ भन्दाखेरि 5 देखि 7वटा 5 to 7 सेन्टिमिटरको स्टक हुन्छ र स्टार सेपको
फिमेल रिसेप्टर्स हुन्छ त्यसको टिपपट्टि है। फिमेलको त्यो स्टार सेपको फिमेल रिसेप्टर्स चाहिँ त्यो टिप भिटपट्टि चाहिँ रहेको हुन्छ है। र फिमेल रिसेप्टर्स कतिवटा हुन्छ भन्दाखेरि 8वटा लोबको स्ट्रक्चरको हुन्छ है। ल लेख्दै जानुहोस् गाइज, म भन्दै जान्छु। द आर्कियोजेनोफोर आर डेभलप्ड फ्रम द डोर्सल सर्फेस अफ फिमेल थ्यालस है। इच आर्कोजेनियम इज डिभाइडेड इन्टु 2 पार्ट्स है। हरेक आर्कोजेनियम चाहिँ 2 भागमा डिभाइड गरिएको हुन्छ है। र तिनीहरूको प्रत्येकको चाहिँ के हुन्छ भन्दाखेरि 5 देखि 7 सेन्टिमिटरको स्टक हुन्छ, एसटिएलको स्टक हुन्छ भने स्टार सेपको फिमेल रिसेप्टर पनि हुन्छ त्यसको टिपपट्टि, एट इट्स टिप। स्टार सेप फिमेल रिसेप्टर्स एट इट्स टिप भन्नु है। र फिमेल रिसेप्टर्स के छ 8वटा लोबको स्ट्रक्चर छ, 8वटा लोब है। फिमेल रिसेप्टर्स इज 8 लोब्ड स्ट्रक्चर भन्नुहोस् है। र एट द टिप अफ इज लिप, हरेक लोबको टिपमा के हुन्छ भन्दाखेरि ग्रोइङ पोइन्ट रहेको हुन्छ र 8वटा लोब्सहरू चाहिँ एरेन्ज भएर बसेको हुन्छ अल्टरनेटिभली विथ 9 रेडिएटिङ रेजले चाहिँ अल्टरनेटिभली ग्रो हुन चाहिँ खोजेको हुन्छ है। एट द टिप अफ इच लोब growing point is situated. 8 lobes are arranged alternately with 9 radiating rays भनेर हामीले लेख्दै जानु पर्यो है। अब हामी अलिकति अझ कुरा गर्दै जाउँ है। के को कुरा गर्दै जाउँ भन्दाखेरि गाइज ओके यसमा त छ, ठिक छ। लोवर सर्फेसको कुरा हेर्दै जाउँ है त। अब लोवर सर्फेसको त्यो जुन फिमेल रेसिप्टाल छ नि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेक्स अर्ग्यानहरू चाहिँ भेटिन्छ है। अन द लोवर सर्फेस अफ फिमेल रेसिप्टाल द फिमेल सेक्स अर्ग्यान आर्कोजेनिया आर फाउन्ड भन्नुहोस् है। र द नम्बर अफ आर्कोजेनिया पर लोब मे रेन्ज फ्रम 11 to 15 भन्नुहोस् है त। र त्यो आर्कोजेनियाको नम्बर कति हुन्छ अरे पर लोबमा 11 देखि 15वटासम्म रहेको हुन्छ है। र आर्कोजेनियामा के हुन्छ भन्दाखेरि लबहरू के हुन्छ कभर्ड भएको हुन्छ अथवा प्रोटेक्ट भएर रहेको हुन्छ एउटा सिङ्गल मेम्बर स्ट्रक्चरमा है, जसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि PER पेरिच्याट पनि भनेर भनिन्छ है। यसमा चाहिँ के भएर बसेको हुन्छ कभर भएर बसेको हुन्छ है। द आर्कोजेनिया अफ अ लब आर कभर्ड बाई कभर्ड अथवा प्रोटेक्टेड भनौँ, कभर्ड एन्ड प्रोटेक्टेड बाई अ सिङ्गल मेम्ब्रेस स्ट्रक्चर कल्ड पेरिच्याट भन्नुहोस् है। र प्रत्येक आर्कोजेनियम छ नि त्यो फेरि त्यो प्रत्येक आर्कोजेनियम पनि फेरि कभर्ड भएको हुन्छ एउटा मेम्ब्रेन अथवा मेम्ब्रेस स्ट्रक्चरले। त्यसलाई चाहिँ फेरि के भनिन्छ भन्दाखेरि त्यसलाई फेरि के भनिन्छ भन्दाखेरि पेरिजाइनम भनेर भनिन्छ है। फेरि यसले पनि कभर भएर बसेको हुन्छ जसलाई चाहिँ अर्को लेयरले पनि कभर भएर बसेको हुन्छ, त्यसलाई चाहिँ भनियो पेरिजेनियम भनेर भनियो है। र आर्कोजेनियम जुन छ नि जुन भेटिन्छ नि सेन्टरमा त्यो चाहिँ कस्तो हुन्छ इम्याच्योर्ड हुन्छ भने जुन चाहिँ अलिकति पेरिफेरियामा अथवा त्यसको सेरोफेरोमा भेटिन्छ नि त्यो चाहिँ अलिकति म्याच्योर्ड हुन्छ भन्न सकिन्छ है। र अब लेख्दै जानुहोस् द आर्कोजेनिया विच आर फाउन्ड टुवर्ड्स द सेन्टर आर इम्याच्योर्ड। द आर्कोजेनिया विच आर फाउन्ड टुवर्ड्स द सेन्टर आर इम्याच्योर वेयर एज द आर्कोजेनिया लाइङ टुवर्ड्स द पेरिफेरी आर म्याच्योर्ड भन्नुहोस् है। र त्यो जुन लोवर सर्फेसमा आर्कोजेनिया छ नि त्यहाँ चाहिँ के छ फिमेल रेसेप्टियासहरू चाहिँ भेटिन्छ। कस्तो फेजमा भन्दाखेरि ह्याङ्गिङ र इन्भर्टिब्रेट म्यानरमा चाहिँ भेट्न सकिन्छ है। द आर्कोजेनिया अन द लोवर सर्फेस अफ फिमेल रेसेप्टान्स आर फाउन्ड इन ह्याङ्गिङ एन्ड इन्भर्टेड म्यानर भनेर भन्न सक्नु पर्यो है त। ल अझ लेख्दै जाउँ। अब के छ अझ कुरा भन्दाखेरि हरेक आर्कोजेनिया कस्तो हुन्छ भन्दाखेरि यिनीहरू पनि फ्ल्याक्स सेप्ड FLAS कि फ्ल्याक्स सेप्ड स्ट्रक्चरकै हुन्छन् है। र यिनीहरूको डिभाइड यो आर्कोजेनियाहरूलाई पनि 2 भागमा डिभाइड गरिएको छ है। अ बेसल स्यालोन भेन्टर र अ न्यारो र इलोङ्गेटेड नेकमा है। बडी अफ आर्कोजेनियम क्यान बी डिभाइडेड इन्टु 2 पार्ट्स, अ बेसल स्यालोन भेन्चर एन्ड अ न्यारो एन्ड इलोङ्गेटेड नेक है। र द भेन्चर बियर्स
भेन्टर क्यानल, भेन्चरले के बियर गर्छ, भेन्ट्रल क्यानल हुन्छ भने, र फिमेल ग्यामेट्सको त्यो एग पनि त्यहाँ हुन्छ है। द भेन्चर बियर भेन्चर क्यानल सेल एन्ड अ फिमेल ग्यामेट एग भन्दै लेख्नुहोस् है। र नेकले के गर्छ भन्दाखेरि 4वटादेखि 6वटा नेक क्यानल सेल्सहरू राखेको हुन्छ है। द नेक बियर्स 4 to 6 नेक क्यानल सेल्स भन्दै जानु है। र त्यो नेक र भेन्ट्रल दुइटैमा के हुन्छ भन्दाखेरि त्यहाँ पनि एउटा कभर लागेको हुन्छ अथवा त्यसलाई पनि प्रोटेक्ट गरेको हुन्छ सिङ्गल स्ट्राइल ज्याकेट लेयरले है। र त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि टिप, त्यो नेकको टिपतिर हुन्छ र त्यो चाहिँ कभर गरेको हुन्छ एउटा लिड सेलहरूले, यस्तो चाहिँ त्यहाँ पनि रहेको हुन्छ है। ओके, र जब अब अझै कुराहरू प्याराग्राफ चेन्ज गरेर पोइन्ट गर्दै लेख्दै जानुहोस् है। जब म्याच्युरिटी हुँदै जान्छ भेन्ट्रल क्यानल सेल र नेक क्यानल सेलमा, त्यो के हुन्छ भन्दाखेरि तिनीहरू म्याच्योर्ड हुँदै गइसकेपछि डिसेन्टिग्रेट हुँदै जान्छ, भन्नुको मतलब हराउँदै जान्छ है। र तिनीहरूले के प्रोड्युस गर्छ भन्दाखेरि डिसेन्टिग्रेट हुँदै हराउँदै गइसकेपछि म्युक्लिग्ला, MUCI म्युक्लिग्ला र एउटा केमिकल सब्सटेन्स फर्म गर्छ है। दे प्रोड्युस म्युक्लिग्ला एन्ड अ केमिकल सब्सटेन्सेस मेबी म्यालिक एसिड भनेर भनिएको छ है। म्यालिक एसिड पनि फर्म गरेको हुनसक्छ है। र म्युक्लिलाले के गर्छ भन्दाखेरि वाटरहरू एब्जर्ब गर्छ र के हुन्छ, त्यो सोइल हुन थाल्छ। सोइल हुन थाल्ने बित्तिकै त्यो भोल्युम अफ म्युक्लिला के हुन्छ, इन्क्रिज हुन्छ, ड्यु टु विच प्रेसर त्यहाँ आउने भयो। प्रेसर हुने बित्तिकै के हो, त्यो कभरहरू फुट्न थाल्ने भयो अथवा लिड सेलहरू जाने भयो है। र यो कारणले के हुन्छ, कभरहरू त रिमुभ भयो र त्यसपछि के हुन्छ, तिनीहरूले आफ्नो पोजिसन फर्म गर्न थाल्छ, आफ्नो जुन पोजिसनमा जानुपर्ने हो त्यो जान थाल्छ है। र त्यो म्युक्लिला र म्याक्लिक एसिड छ नि, म्युक्लिग्ला एन्ड म्याक्लिक एसिड, यसले के गर्छ भन्दाखेरि यो चाहिँ ओजसहरू चाहिँ, यसको ओजसहरू चाहिँ यसको घाँटीको तर्फबाट, त्यो टिप अफ नेक भनेको छ नि, त्यहाँबाट चाहिँ नयाँ खालको एउटा प्यासेज जस्तो फर्म गरेर चाहिँ त्यहाँ चाहिँ एन्थोरोजोइड्सहरू चाहिँ इन्टर हुन थाल्छ गाइज। एन्थोरोजोइड्सहरू चाहिँ त्यहाँबाट इन्टर छिर्न थाल्छ है त। अब यसको कुराहरू लेख्दै जाउँ है त। द म्युक्लिग्ला एब्जर्ब वाटर, इट स्वेल्स, जब पानी छिर्छ त्यो स्वेलिङ हुन थाल्छ है। त्यसपछि द भोल्युम अफ म्युक्लिला इज इन्क्रिज्ड, भोल्युम के हुने भयो, इन्क्रिज हुने भयो स्वेलिङ हुने बित्तिकै है। र त्यो स्वेलिङ हुने बित्तिकै के हुने भयो, प्रेसर आउने भयो। प्रेसर आउने बित्तिकै त्यो कभर के हुने भयो, फुटेर जाने भयो है। ओके, इन्क्रिज ड्यु टु विच प्रेसर इज एक्जर्टेड टु द कभर अथवा लिड सेल भनौँ, कभर भनेको के भनेको थियो हामीले, लिड सेल भनेको थियो। ड्यु टु द रिजन कभर सेल आर रिमुभ फ्रम देयर पोजिसन है। अब अर्को पोइन्ट्स लेख्नुहोस्, पज गर्दै लेख्नुहोस्। म्युक्लिग्ला एन्ड म्याक्लिक एसिड्स ओजेज आउट फ्रम द टिप अफ द नेक forming a narrow passage from the entry of एन्थोरोजोइड्स भन्न सक्यौँ है त। ल गाइज, अब चाहिँ हामी फर्टिलाइजेसनको कुरा हेरौँ है त थोरै। के हो त फर्टिलाइजेसन, यसमा ब्रायोफाइटासमा चाहिँ फर्टिलाइजेसनको सक्सेस हुनुको कारण चाहिँ के हो है। एउटा के हुन्छ भन्दाखेरि एन्थोरोजाइड्समा के हुन्छ भन्दाखेरि एउटा केमोट्याटिक भन्ने जुन तत्त्व छ नि, यो केमोट्याटिक चाहिँ यो चाहिँ एकदम नेचुरल्ली अथवा नेचुरली स्टेटमा चाहिँ फर्म भइरहेको हुन्छ है, त्यहाँ रहिरहेको हुन्छ त्यो कपमा होइन त। अनि त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एट्र्याक्ट हुन थाल्छ यो फिमेलको आर्जियोजोनियममा है। यो चाहिँ अल्ट्राडेटेड अथवा त्यसलाई के भन्न सक्छौँ हामी, एट्र्याक्ट हुन थाल्छौँ है। यो के को कारणले हुन्छ भन्दाखेरि म्यालिक एसिड, अघि नै कुरा गरेका थियौँ नि हामीले है, म्यालिक एसिडको कारणले चाहिँ यो हुन्छ है। र धेरै जस्तो एन्थ्रोपोइड्सहरू चाहिँ यो जति पनि आर्जोजेनियम छ नि त्यसमा कसरी पुग्छ भन्दाखेरि स्विमिङ गर्दै पुग्छ। स्विमिङ कसरी गर्छ भन्दाखेरि कि रेन वाटरबाट कि ड्युहरूको मद्दतले है, जसमा चाहिँ के हुन्छ, स्विमिङ उसले कसरी गर्न सक्यो भन्दाखेरि त्यसमा फ्ल्याजिला प्रेजेन्ट हुन्छ नि, हो त्यो फ्ल्याजिलाको मद्दतले चाहिँ स्विम गर्दै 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 चट्ट जान्छ त्यहाँसम्म है। त्यसपछि
धेरैवटा एन्थोरोजोइड्सहरू चाहिँ इन्टर चाहिँ हुन्छ हैन आर्कोजेनियममा एउटा त्यो नेकबाट हैन त्यो फिगरबाट नि हेर्नुस् है नेक जस्तो जुन थियो नि हैन त अघि नै मैले देखाएको थिएँ नि फिगरमा त्यसबाट त्यो जान्छ तर त्यो धेरैवटा यो एन्थोरोजोइड्स मध्ये एउटा मात्र एन्थोरोजोइड्स चाहिँ फ्युज हुन्छ र त्यो एकसँग चाहिँ फ्युज हुन्छ र त्यसपछि चाहिँ फर्म हुन्छ जाइगोटको है यो चाहिँ कुरा रह्यो फर्टिलाइजेसनको है त अब यसलाई लेख्दै जानुहोस् है त कसरी लेख्ने भन्दाखेरि द एन्थोरोजोइड्स आर केमोट्याटिक इन नेचर भनेर भन्नुहोस् है केमोट्याटिक छ यो नेचरमा भनेर लेखिदिनुहोस् त्यसपछि एन्थोरोजाइड्स के हुन्छ एल्फ्रारेट हुन्छ अथवा एट्र्याक्ट हुन्छ टुवर्ड्स आर्जोनियम त्यो चाहिँ कसरी एट्र्याक्ट हुँदै जान्छ भन्दाखेरि ड्यु टु म्यालिक एसिडले गर्दाखेरि चाहिँ त्यो एट्र्याक्ट हुँदै जान्छ है र धेरै जस्तो एन्थोरोजोइड्सहरू चाहिँ के हुन्छ भन्दाखेरि पुग्छ आर्जोनियममा चाहिँ पुग्छ कसरी पुग्छ स्विमिङ गर्नाले स्विमिङ कसरी पोसिबल भयो इन ड्यु अर रेन वाटर विथ द हेल्प अफ फ्ल्याजिलाको मद्दतले है मेनी एन्थोरोजोइड्स आर रिच टु आर्जोनियम बाई स्विमिङ इन ड्यु अर रेन वाटर विथ द हेल्प अफ फ्ल्याजिला भनेर लेख्नु पर्यो है र मेनी एन्थोरोजोइड्सहरू के हुन्छ इन्टर हुन्छ मेनी एन्थोरोजोइड्स आर इन्टर्ड इन्टु आर्जोनियम थ्रु द न्यारो पासेज अफ नेक आउट अफ मेनी एन्थोरोजोइड्स धेरैवटा एन्थोरोजोइड्स मध्ये एउटा मात्र एन्थोरोजोइड्स फ्युज्ड हुन्छ एकसँग विथ एक आउट अफ मेनी एन्थोरोजोइड्स ओन्ली वान एन्थोरोजोइड्स फ्युज्ड विथ एग टु फर्म जाइगोट त्यसपछि जाइगोट फर्म हुने भयो हैन त अब हामी कुरा गरौँ स्पेरोफाइटको कुरा गरौँ है अब जाइगोट के हो हामीलाई त थाहा छ फर्स्ट स्टेज अफ यो स्पोरोजाइट्सको जेनेरेसनको चाहिँ एउटा पहिलो स्टेट हो है त्यसपछि के हुन थाल्छ भन्दाखेरि यो चाहिँ सेभरल टाइपको माइटोटिक डिभिजन हुँदै यो चाहिँ डिभाइड हुन थाल्छ र त्यसले इम्ब्रोयहरू फर्म गर्न थाल्छ है र त्यो जब इम्ब्रोय ग्रो हुँदै जान्छ त्यो डेभलप हुन्छ र त्यो स्पेरोफाइटमा डेभलप हुन्छ है ग्रो हुँदै डेभलपमेन्टको फेजमा चाहिँ स्पेरोफाइटको डेभलपमेन्टमा जान्छ है र त्यो जब स्पेरोफाइट फुल्ली ग्यामेटोफाइट जब हुन्छ नि जब फुल स्टेजमा त्यो ग्यामेटोफाइट हुन्छ यो चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर प्यारासाइटिक हुन्छ ग्यामेटोफाइटमा है र त्यो फेरि डिभाइड हुन्छ 3 भागमा है त्यो कस्तो कस्तो भागमा डिभाइड हुन्छ भन्दाखेरि फुट सिटा र क्याप्सुल भनेर चाहिँ 3टा भागमा डिभाइड हुन्छ है त ल यसको बारेमा लेख्दै जानुहोस् स्पेरोफाइटको zygote is the first stage of sporophytic generation. It divides by several mitotic division to form an embryo. हैन र embryo grows and develop into sperophyta. The sperophyta remain fully on gametophytes. जब त्यो फुल्ली डेभलप हुन्छ इट इज प्यारासाइटिक ओभर ग्यामेटोफाइट प्यारासाइट हुन थाल्छ है त्यसमा डिपेन्ड हुन थाल्छ भन्नुको मतलब त्यो हो हैन त्यसको फुडहरू यताउति सबै कुराहरू कन्ज्युम गर्नु पर्यो नि त हैन प्यारासाइटिक हुने त बुझिहाल्नुहुन्छ है सिम्पल छ कुरा र इट क्यान बी डिभाइड त्यो चाहिँ त्यसपछि फेरि त्यो चाहिँ 3 भागमा डिभाइड हुन्छ इट इज डिभाइडेड इन्टु 3 पार्ट्स वान भनेको फुट सेकेन्ड भनेको सीता र थर्ड भनेको क्याप्सुल फर्स्टमा कुरा गरौँ हामी फुटको अब यो के हो फुट भनेको भन्दाखेरि यो चाहिँ बेसिक पार्ट हो स्पेरोफाइटको र चाहिँ यो चाहिँ टिस्यु यो ग्यामेटोफाइटको टिस्युसँग एसोसिएट भएर बसेको हुन्छ है र यसले के गर्न मद्दत गर्छ भन्दाखेरि स्पेरोफाइटाहरूलाई चाहिँ फिक्स गर्न मद्दत गर्छ ग्यामेटोफाइटसँग है इट हेल्प्स टु फिक्स द स्पेरोफाइटा विथ ग्यामोफाइटा भन्नु पर्यो है र त्यो जब त्यहाँ फिक्स हुन्छ यसले के गर्न थाल्छ भन्दाखेरि वाटर मिनरल्सहरू न्युट्रिसनहरू चाहिँ एब्जर्ब गर्न थाल्छ कहाँबाट ग्यामेटोफाइट्सको टिस्युबाट फुडको काम यति हो फिगर हेर्दै जानुहोस् है बुकबाट इट इज अब लेख्दै जानुहोस् फुड इट इज द बेसिक पार्ट अफ स्पेरोफाइटा एन्ड इट इज एसोसिएटेड विथ द टिस्यु अफ ग्यामेटोफाइटा कन्फ्युज नहुनुहोस् है र इट हेल्प्स टु फिक्स द स्पेरोफाइट विथ ग्यामेटोफाइट्स इट अल्सो हेल्प्स इन एब्जर्प्सन अफ अब यसलाई के गर्नु नि मद्दत गर्ने भयो एब्जर्प्सन अफ वाटर मिनरल्सहरू र न्युट्रिसनहरू कहाँबाट लिने भयो जहाँ त्यो
एडप्ट अथवा त्यो फिक्स भएको हुन्छ त्यहाँबाट त्यो कहाँ फिक्स भएको हुन्छ टिस्यु अफ ग्यामेटोफाइट्समा फिक्स भएको हुन्छ है त इट अल्सो हेल्प्स इन एब्जर्प्सन अफ वाटर मिनरल्स एन्ड न्युट्रिसन फ्रम द टिस्यु अफ ग्यामेटोफाइट्स भनेर लेख्नुहोस् अर्को कुरा गरौँ हामी सिटाको कुरा गरौँ अब यो चाहिँ कहाँनिर लाइ गर्छ भन्दाखेरि फुट र क्याप्सुलको बिचमा लाइ गर्छ सिटा है र यो चाहिँ कसरी कम्पोज भएको हुन्छ भन्दाखेरि भेन्ट्रिकल्ली चाहिँ इलोङ्गेटेड सेलमा चाहिँ कम्पोज भएर बसेको हुन्छ है र यसले के गर्न मद्दत गर्छ भन्दाखेरि जति पनि त्यो वाटर मिनरल्सहरू त्यो न्युट्रिसनहरू छ नि हो त्यसको चाहिँ ट्रान्सलोकेटरमा चाहिँ मद्दत गर्छ ट्रान्सलोकेटेडको रूपमा चाहिँ मद्दत गर्छ है त्यो कहाँबाट आउने भयो फुडबाट आउने भयो क्याप्सुलमा फ्रम द फुड टु द क्याप्सुल फुड टु द क्याप्सुलसम्म पुग्नु पऱ्यो नि त होइन हो सिटाको काम भनेको चाहिँ कस्तो हो नि मिडिएटर जस्तो बनेर बिचमा फुडपट्टि आएको वाटर न्युट्रियन्ट्सहरू भनौँ मिनरल्सहरू चाहिँ माथि क्याप्सुलसम्म पुर्याउने काम चाहिँ गर्दछ भनेर भनेको है र त्यो सिटा भन्ने जुन सेल छ नि त्यसको एबिलिटी कस्तो छ भन्दाखेरि इलोङ्गेटेड रहनेसम्म एबिलिटी त्यसको रहेको छ है र यही रिजनले गर्दाखेरि चाहिँ यो सिटाहरूको चाहिँ लेन्थ चाहिँ अलिकति लामो हुन्छ है इन्क्रिज हुँदै जान्छ र यसले चाहिँ क्याप्सुलहरूलाई चाहिँ पुस गरिराख्छ बाहिरीबाट है ओके ल हामी यसको बारेमा लेख्दै जाउँ गाइज ओके इट लाइज इन बिट्विन फुट एन्ड क्याप्सुल इट इज कम्पोज्ड अफ भर्टिकल्ली एलोङ्गेटेड सेल It helps to translocate the absorbed water, minerals and nutrients from the food to the capsule भनेर लेख्नु पर्यो है र अर्को कुरा रह्यो the cell of sita having ability to elongated त्यसको elongated रहने ability पनि भयो है र यो रिजनले गर्दाखेरि due to the reason the sita can be increased in length which helps to push the capsule outside the पेरिजिडियम भनेर भन्नुहोस् है र क्यालेप्चर्स फर डिसेप्रियल अफ स्पोर्स भनेर यति कुरा लेख्नु पर्यो है त र अब हामी थर्डमा कुरा गरौँ क्याप्सुलको कुरा गरौँ छोटो मिठो कुरा गरिहालौँ है त क्याप्सुलको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ ओभल अथवा एउटा स्पेरिकल स्ट्रक्चरको हुन्छ है र यो चाहिँ डिस्टल इन्डमा पर्छ स्पोरोफाइटाको है र यो कतापट्टि भागमा पर्छ अभियसली नेक पार्टमा पर्ने हो नि त हैन त इट इज सिचुएटेड टुवर्ड्स द नेक अफ आर्गोजिनियम भनेर भन्न सक्नु पर्यो है र यसको चाहिँ एउटा सिंगल कस्तो एउटा सेल हुन्छ जस्तै कि ज्याकेट लेयरको एउटा सेल रहेको हुन्छ है इट हैज अ सिंगल ज्याकेट लेयर अफ सेल भनेर भन्न पर्यो है यो ज्याकेट लेयरले के गर्ने भयो यसलाई यो क्याप्सुललाई इन्क्लोज गरेर राख्ने भयो है र यसले के गर्छ यो फर्दर के हुन्छ फर्टाइल हुन्छ स्पोरेन्जियामा हैन स्पोरेन्जिया सेलमा अथवा त्यसलाई हामी स्पोरोसाइट्स भनेर पनि चिन्दछौँ है र त्यो चाहिँ टेराइल इलास्टरको सेलको रहेको हुन्छ है त यति नै कुरा हो क्याप्सुलको पनि हैन र अब यति भन्दै अब लगभग यसको भिडियोहरुलाई चाहिँ हामी आज इन्ड गरौँ है तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट गर्नुहोस् र हामीलाई फिडब्याक दिनु नबिर्सिनु होला र साथीहरुलाई पनि शेयर गर्नु होला र तपाईहरुलाई नोटहरु त्यसको पीडीएफ फर्ममा केही चाहिएको छ भने प्लिज कल गर्नुहोस् अथवा कमेन्ट गरेर माग्न सक्नुहुन्छ र कुनै पनि पर्टिकुलर टपिकमा कन्फ्युजन रहेर त्यसमा भिडियो कुनै पोर्सनमा डिटेलमा चाहिएको छ भने त्यो पनि तपाईहरुले भन्न सक्नुहुन्छ यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो